नमस्कार साथीहरु तपाईहरु सबै जनालाई यूबी एडवाइस च्यानलमा स्वागत छ। अब चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा 4G स्पिडमा इन्टरनेट चलाउन सक्नुहुन्छ। यदि तपाईहरु पनि आफ्नो मोबाइलको इन्टरनेट स्पिड स्लो भएर वाक्क दिक्क प्याक्क हुनु भएको छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईहरुले आफ्नो मोबाइलको इन्टरनेट स्पिडलाई बढाउन सक्नुहुन्छ, भन्नाले कसरी तपाईहरुले आफ्नो मोबाइलमा 4G इन्टरनेट चलाउन सक्नुहुन्छ। जस्तै साथीहरु म चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। हामी सबैले आफ्नो मोबाइलमा इन्टरनेट चलाउने गर्छौँ र कहिलेकाहीँ के हुने गर्छ भन्दाखेरि हाम्रो मोबाइलको इन्टरनेट स्पिड एकदमै स्लो हुने गर्छ र त्यसपछि चाहिँ हामीले आफ्नो मोबाइलमा इन्टरनेटसँग सम्बन्धित कामहरू त्यति राम्रोसँग गर्न सक्दैनौँ, अथवा हामीले आफ्नो मोबाइल फोनमा फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम, मेसेन्जरहरूलाई त्यति राम्रोसँग चलाउन सक्दैनौँ। तर साथीहरू अब चाहिँ तपाईँहरूले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफ्नो मोबाइलमा फुल स्पिड 4G इन्टरनेट चलाउन सक्नुहुन्छ, भन्नाले तपाईँहरूले आफ्नो मोबाइल फोनमा हाई स्पिड इन्टरनेटको मजा लिन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरू तपाईँहरूले पनि आफ्नो मोबाइलको इन्टरनेटलाई 4G बनाउन चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। तपाईँहरूलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्सक्राइबको बटन देखिँदैछ, यो सब्सक्राइबको बटनमा एकचोट टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोट टच गर्नुहोस्। ल त सुरु गरौँ साथीहरू। तपाईँहरू सबैजनासँग मैले एउटा कुरा यहाँनिर भन्न चाहन्छु। आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरूले आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने तपाईँहरूले आफ्नो मोबाइलमा चाहिँ 4G इन्टरनेट स्पिडको मजा लिन सक्नुहुने छैन। त्यसै कारणले आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। साथीहरू आफ्नो मोबाइलको इन्टरनेटलाई 4G बनाउनको लागि अथवा आफ्नो मोबाइलको इन्टरनेट स्पिड बढाउनको लागि आफ्नो मोबाइल फोनको सेटिङलाई ओपन गर्नुहोस्। साथीहरू आफ्नो मोबाइल फोनको सेटिङलाई ओपन गरिसकेपछि तपाईँहरूको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर तपाईँहरूले एउटा मोरको अप्सन देख्न सक्नुहुन्छ। यो मोरको अप्सनमा एकचोटि टच गर्नुहोस्। साथीहरू त्यो मोरको अप्सनमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ सेलुलर नेटवर्क्स भनेर लेखेको छ। यो सेलुलर नेटवर्क्समा एकचोटि टच गर्नुहोस्। साथीहरू सेलुलर नेटवर्कमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एक्सिस पोइन्ट नेम भनेर लेखेको छ। यो एक्सिस पोइन्ट नेममा एकचोटि टच गर्नुहोस्। साथीहरू एक्सिस पोइन्ट नेममा टच गरिसकेपछि तपाईँहरूको मोबाइल फोनमा यहाँनिर एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र साथीहरू तपाईँहरूले यहाँनिर साइडमा तिनवटा डट देख्न सक्नुहुन्छ। यो तिनवटा डटमा एकचोटि टच गर्नुहोस्। साथीहरू त्यो तिनवटा डटमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ रिसेट टु डिफल्ट भनेर लेखेको छ। यो रिसेट टु डिफल्टमा एकचोटि टच गर्नुहोस्। साथीहरू रिसेट टु डिफल्टमा टच गरिसकेपछि के हुने गर्छ भन्दाखेरि अब चाहिँ तपाईँहरूको मोबाइल फोनको नेटवर्क कन्फिगरेसन चाहिँ यहाँनिर रिसेट हुनेछ, भन्नाले कम्पनीबाट जस्तो नेटवर्क कन्फिगरेसन रहेको थियो त्यस्तै नेटवर्क कन्फिगरेसन यहाँनिर आएर सेट हुनेछ। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले जुन कम्पनीको सिम कार्ड प्रयोग गर्दै हुनुहुन्छ त्यो कम्पनीको सिम कार्डको नाम यहाँनिर देखाइनेछ। जस्तै मैले अहिले यहाँनिर चाहिँ एनसेलको युज गर्दैछु, त्यसै कारणले यहाँनिर मेरोमा एनसेल देखाएको छ। तपाईँहरूले जुन कम्पनीको युज गर्दै हुनुहुन्छ त्यो कम्पनीको यहाँनिर नेटवर्कको नाम देखाउनेछ अथवा सिम कार्डको नाम देखाउनेछ। तपाईँहरूले यहाँनिर चाहिँ त्यो फर्स्ट अप्सनमा एकचोटि टच गर्नुहोला। जस्तै मैले यहाँनिर चाहिँ एनसेलमा एकचोटि टच गरेँ। र साथीहरू त्यसपछि चाहिँ तपाईँहरूको मोबाइल फोनमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र तपाईँहरू यहाँनिर तलपट्टि आउनुपर्ने हुन्छ। र साथीहरू तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ एपिएन प्रोटोकल भनेर लेखेको छ। यो एपिएन प्रोटोकलमा एकचोटि टच गर्नुहोस्। साथीहरू एपिएन प्रोटोकलमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर तिनवटा अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँनिर चाहिँ IPv4 बाई IPv6 सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ एउटा गोलो घेरा रहेको छ। यो गोलो घेरामा एकचोटि टच गर्नुहोस्।
साथीहरु त्यो गोलो घेरामा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँ नि देख्न सक्नुहुन्छ IPv4 / IPv6 सिलेक्ट भइसकेको छ साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँ नि एकचोटी ब्याक गर्नु होला फेरि एकचोटी ब्याक गर्नु होला र साथीहरु तपाईहरुले यहाँ नि देख्न सक्नुहुन्छ नेटवर्क टाइप भनेर लेखेको छ तपाईहरुकोमा यहाँ नि चाहिँ नेटवर्क मोड पनि लेखेको हुन सक्छ यदि तपाईहरुकोमा नेटवर्क मोड लेखेको छ भने नेटवर्क मोडमा टच गर्नुहोस् यदि तपाईहरुकोमा नेटवर्क टाइप लेखेको छ भने नेटवर्क टाइप टच गर्नुहोस् र साथीहरु त्यसपछि चाहिँ तपाईहरुले यहाँ नि देख्न सक्नुहुन्छ LTE / WCDMA / GSM भनेर लेखेको छ र त्यसको साइडमा तपाईहरुले एउटा गोलो घेरा देख्न सक्नुहुन्छ यो गोलो घेरामा एकचोटी टच गर्नुहोस् साथीहरु त्यो गोलो घेरामा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँ नि देख्न सक्नुहुन्छ LTE / WCDMA / GSM सिलेक्ट भइसकेको छ र साथीहरु अब यति गरिसकेपछि अब चाहिँ तपाईहरुले एकचोटी ब्याक गर्नु होला र साथीहरु ब्याक गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँ नि देख्न सक्नुहुन्छ नेटवर्क अपरेटर भनेर लेखेको छ यो नेटवर्क अपरेटरमा एकचोटी टच गर्नुहोस् पछि अब चाहिँ तपाईहरुले यहाँ नि दुईटा अप्सन देख्न सक्नुहुन्छ सर्च नेटवर्क र चूज अटोमेटिकली भनेर लेखेको छ तपाईहरुले यहाँ नि चाहिँ चूज अटोमेटिकली मा एकचोटी टच गर्नुहोस् साथीहरु त्यति गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनको नेटवर्क चाहिँ अटोमेटिक कनेक्ट हुनेछ र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा 4G इन्टरनेट एक्टिभेट भइसक्यो भन्नाले अब चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनमा 4G इन्टरनेट चाहिँ प्रयोग गर्न सक्नुहुन्छ साथीहरु त्यो भन्दा पहिला चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनलाई एकचोटी स्विच अफ गरेर अन गर्नु होला त्यसपछि चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनको इन्टरनेट डाटालाई अन गर्नु होला र साथीहरु त्यसपछि चाहिँ तपाईहरुको मोबाइल फोनको यहाँ नि र माथिपट्टी चाहिँ H+ मा आउनेछ अथवा 4G नेटवर्क देखाउनेछ यदि तपाईहरुको कम्पनीले तपाईहरु बसेको ठाउँमा 4G नेटवर्कलाई इस्टाब्लिश गरेको छ अथवा 4G नेटवर्क लगाएको छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले एकदमै सजिलैसँग यो सेटिङ गरेर आफ्नो मोबाइल फोनमा 4G इन्टरनेटको मजा लिन सक्नुहुन्छ यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक व्हाट्सएप इमो इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस् हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।